उहाँको गाली बेइज्जती उहाँको महानानी हो. हामी चाहिँ के भन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई कसैले चाहिँ महानानी गर्छ भने हामी त्यो पार्टीका चाहिँ सभापतिको तर्फबाट हामी जान्छौँ, हामी जान सक्छौँ. सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ. त्यसो भए यो अभिलामी चाहिँ निर्दोष ठहरियो, सहकारी रकम अब्जलमा उनको प्रमाण भेटिएन. उहाँको प्रमाण छ, काम गर्ने एकजना कुनै केटा राख्नुभयो हजुरले घरमा, हजुरलाई आफ्नो सहयोगी. हजुरले पैसा कहाँबाट आयो भने सर हजुरको यो पैसा कहाँबाट आयो भने त्यो केटाले तपाईँलाई सोध्यो भने तपाईँले त्यो केटालाई के जवाफ दिनुहुन्छ? त्यही हिसाब त हकारे भन्न मिल्ने, हकारेर पाउनु भएन. बाबु त्यो मेरो पर्सनल केस हो. रवि लामी छाने भनेको पनि त्यो मिडिया चाहिँ गोर्खा मिडियाको लागि कामदार हो, प्रबन्ध निर्देशक पनि त्यहाँको कर्मचारी हो. रविले 95 करोड ठगेको प्रमाण मसँग छ. अहिले अहिले जेल जाने डरले पहिले नै सफाई दिने हिसाबले बोलिरहेछन् भनेर मुकुल ढकालले भन्नुभएको छ नि. के अब मुकुल भेटियो भन्ने कुरा आयो. मुकुल ढकालजी तपाईँले कुरा गर्नुहुन्छ, हिजो पार्टीमा छँदाखेरि उहाँ महामन्त्री, उहाँ सभापति भएर बस्नुभयो. अब त के हुन्छ भने पहिला गएको श्रीमतीले मेरो श्रीमान जाने के थियो, नपुंसक थियो भनेर भन्छ नि. हो त्यही हो मुकुल ढकालले मुकुल ढकालले रवि लामी छरेलाई गाली गर्नु भनेको पहिला गएको श्रीमतीले श्रीमानलाई नपुग्सक थियो भन्नु सराबरै हो, अन्यथा अर्थ नलागोस्. मुकुल ढकालको विषयमा त्यसो भए चर्चा गर्नु पनि समयको प्रबन्ध निर्देशक के हुन्छ भने कुनै पनि कम्पनी रजिस्ट्रारमा दर्ता भएको कम्पनी एउटा चाहिँ संस्थामा के हुन्छ भने सञ्चालक समिति प्रमुख हुन्छ. सञ्चालक समितिको अध्यक्ष, त्यसको कोषाध्यक्ष र त्यो भित्रका पदाधिकारीहरूको मुख्य भूमिका हुन्छ. सचिव हुन सक्छ, तपाईँ सचिव हुन सक्छ, त्यहाँभित्र आफ्नो पदाधिकारी भनौँ न, सञ्चालक समितिका पदाधिकारीको मुख्य रोल हुन्छ. तपाईँले त्यो प्रबन्ध निर्देशक भने त बाहिरबाट खोजेर ल्याइएको कर्मचारी, प्रशासनिक कर्मचारी, स्टाफ हुनुहुने. तर त्यहाँभित्रको चाहिँ उसमा प्रबन्ध निर्देशकलाई कुन एङ्गलबाट खोजेर ल्याउने. हिजो संसदमा उनीका कारणले गर्दाखेरि तपाईँको तत्कालीन चाहिँ नि तपाईँको चाहिँ नि कानुन मन्त्री धनबहादुर धनराज गुरुङ चाहिँ नि हो चाहिँ नि गएर बाटै छेक्नु भएको होइन. बोल्न खोज्दाखेरि बाटै छेक्नु, तिनात उफ्रिनु, उहाँले बोल्न खोज्दाखेरि तिन भित्ता उफ्रेर बाटो छेक्नु भएको हो कि होइन. त्यो किन भन्दाखेरि हामीले कसरी यसलाई चाहिँ नि पल्टाउन सक्छौँ, कसरी हामीले लडाउन सक्छौँ भन्ने उहाँहरूलाई एउटा चाहिँ नि त्यो पार्टीगत व्यक्तिगत रिसिभी थियो. अनि त्यो रिसिभी तपाईँलाई रिसिभी थियो, त्यसमा चाहिँ के भने उहाँलाई कसरी कागजपत्र ल्याउन सक्छौँ, हाम्रो अन्डरमा पार्न सक्छौँ भन्ने थियो. एउटा कर्मचारी कुनै पनि संस्था सञ्चालनमा आउँदाखेरि सञ्चालक समितिको प्रमुख भूमिका हुन्छ. त्यो सञ्चालक समितिले चोरेर ल्याओस्, मागेर ल्याओस्, खोजेर ल्याओस्, त्यो सञ्चालक समितिको दायित्व हो. त्यसमा त्यो सरकारको विषय होइन, त्यसको सरकारको विषय नै होइन, ऊ त कर्मचारी हो. उनीहरूले जसरी पैसा ल्याउँछ त्यो तलब खाने काम गर्ने त्यो भित्रको चाहिँ म्यानेजमेन्टलाई चाहिँ राम्रोसँग प्रबन्ध निर्देशकको काम भनेको प्रबन्ध मिलाउने र म्यानेजमेन्टको काम चाहिँ उसले गर्ने काम हो. त्यो म्यानेजमेन्ट हेर्ने भएको भएर त्यसलाई म्यानेजरको रूपमा राखेको आधारमा र अब गोर्खा मिडियामा आएको पैसा चाहिँ प्रबन्ध निर्देशक को रूपमा उनले अब चेकमा हस्ताक्षर गरेकै भएर रविलाई दोषी भन्न मिल्दैन. तपाईँलाई म के भन्छु भने गोर्खा मिडियामा जुन पैसा आएको छ नि त्यो पैसा ती सञ्चालक समितिका पदाधिकारीहरू त्यो जिम्मेवार हो. घरबाट ल्याउनु भयो, मागेर ल्याउनु भयो, खोजेर ल्याउनु भयो, लुटेर ल्याउनु भयो, त्यो उहाँहरूको आफ्नो पर्सनल कुरो हो. उहाँहरू जिम्मेवार हुने, उहाँको जिम्मेवारी सञ्चालक समितिको जिम्मेवारी हो. प्रमाण चाहियो, एउटा कर्मचारीले कहाँनिर के गर्यो. सञ्चालक कुनै पनि कम्पनी सञ्चालकमा के हुन्छ भने सञ्चालक समितिको पूर्ण दायित्व हुन्छ. रविलाल चाहिँ दोषी नै भएको भए त उनी भागेर हिँड्थ्यो होला होइन. सुन्नुहोस् न, उनी दोषी हुन्थ्यो भने भागेर हिँड्थ्यो, आफ्नो फरार हुन्थ्यो होला होइन. त्यो जीवीलाई फरार अथवा मैले रमतेल फरारमा भन्दिनँ, जो फरार होस् नहोस् म सर, तर त्यो कम्पनीसँग प्रबन्ध निर्देशक पनि एउटा कामदार हो. त्यसो भने त तपाईँको रवि लामी छाने भन्दा तल अन्डरमा भने लेखापाल होला, त्यहाँको कर्मचारी होला, सबै तलब खाने कर्मचारी होलान्, तिनीहरूलाई पनि त पक्राउ पुर्जी गर्नु पर्यो. भन्थ्यो रवि लामिछाने विरुद्ध जुन ढङ्गले प्रचार भयो, उनी दोषी ठहर भए, प्रतिवेदनका आधारमा
सहकारी रकम अपचलन उनी को संलग्न देखिए भन्ने कुरा यो अपवाद मात्र हो यो ऊ मात्र अपवाद गरेर उलाई भ्रमको प्रचार गरिया हो झुटको सारा भ्रमको खेती गरिया हो भ्रमको खेती गरेर उनलाई बदनाम गर्ने षड्यन्त्र हो भ्रमको खेती गरेर झुटको चाहिँ ऊ फैलाइएको हो वास्तवमा रवि लामी छैने भनेको गोर्खा मिडियाको प्रबन्ध निर्देशक भनेको कर्मचारी हो गोर्खा मिडियाको संचालक समितिले सेयर होल्डरहरूले कहाँबाट पैसा ल्याए त्यो उनीहरू जिम्मेवारी उनीहरूको जिम्मेवारी रवि लामीलाई सहकारी ठग भन्ने आर्थिक सहकारीको रकम हिँडाइने रविलाई दोषी देखिए भन्नेहरू विरुद्ध अब कानुन उपचार जाने सम्भावना छ हामी जान सक्छौँ रवि लामी छैन कानुन उपचार जाने जान सक्छौँ हामी चाहिँ तपाईँको के हुन्छ सहकारी ठग भन्न पाइँदैन रवि लामी भन्न पाइँदैन त्यो उहाँको गाली बेइज्जती उहाँको महानानी हो हामी चाहिँ के भन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई कसैले चाहिँ महानानी गर्छ भने हामी त्यो पार्टीका चाहिँ सभापतिको तर्फबाट हामी जान्छौँ हामी जान सक्छौँ त्यो सम्भावना छ होइन सम्भावना छ त्यसो भए यो रवि लामी चाहिँ निर्दोष ठहरिए सरकारी रकम अपचलनमा उनको प्रमाण भेटिएन उहाँको प्रमाण छैन किनभने त्यो भनेको त तपाईँको गोर्खा मिडिया जुन सञ्चालक समितिको चाहिँ नि समिति हो नि त्यो समितिले रकम कहाँबाट ल्यायो के गर्यो कसो गर्यो भन्ने कुरो त्यो रेस्पोन्सिबिलिटी सञ्चालक समितिका सेयर होल्डर पदाधिकारीहरूको हुन्छ प्रबन्ध निर्देशकको चाहिँ भनेको एउटा कर्मचारी हो उसले चाहिँ तिमीले कहाँबाट ल्यायो के ल्यायो भनेर सञ्चालक समितिलाई सोधिराख्ने अधिकार हुँदैन त्यस कारण उहाँलाई चाहिँ कारवाही गर्न मिल्दैन मैले रवि लामी छाने सहकारी ठग भन्ने कुरा अब च्याप्टर क्लोज भयो च्याप्टर क्लोज भयो अब यो विषयमा हल्ला नगर्दा प्रचार नगर्दा अब नबोल्दा हुन्छ म यही तपाईँहरूको मिडियाबाट के भन्न चाहन्छु भने रवि लामी छानेज्यू तपाईँको चाहिँ के भने सहकारीमा चाहिँ नि कुनै पनि उहाँको पार्ट छैन यदि कुनै सहकारीबाट रवि लामी छानेले प्रत्यक्ष ऋणी भएर लगेको छ भन्छन् भने हामी त्यो बेला फेरि बोलौँला अहिलेको यो प्रतिवेदनमा नेट एन्ड क्लिन चाहिँ उहाँलाई चिट दिएको छ उहाँ किनभने कर्मचारीलाई कारवाही गर्ने अधिकार कुनै पनि कानुन त्यसो भए सहकारीको रकम एउटा कर्मचारीले प्रबन्ध निर्देशक भएर गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक भएर उहाँले चलाउनु भयो त्यो विषयमा चाहिँ कानुन छैन भन्ने कुरा आएको छ के हो त्यो कानुन छैन कर्मचारीले पैसा तलाएको कानुन बनेको छ कि छैन मैले यहाँलाई के कानुनको जानकार मान्छे हो म तपाईँलाई के भन्दैछु भने आफ्नो आङ्को भैँसी नदेख्ने अर्काको आङ्को झुम्रो देख्ने भन्ने यहाँनिर प्रश्न भएको हो आफ्नै पार्टी उपसभापतिले श्रीमतीसँग नक्कली डिभोर्स गरेर सहकारीको पैसा अपचलन गर्दाखेरि उहाँहरू बोल्नुहुन्न लेखा समितिको हेर्नु त ऋषिकेश पोखरेल अब त्यसपछि लिएर आएर लेखा समितिको ऋषिकेश पोखरेलजी त्यो भनेको लेखा भनेको चाहिँ ल्याऊ अनि खाऊ त्यो अवस्था त्यही भएको हो यहाँनिर के हो भने ऋषिकेशजीले पनि त्यो चाहिँ नि लेखा समितिको अध्यक्षबाट तुरुन्तै राजीनामा दिनुपर्छ किनभने उहाँ पनि विरुद्ध पनि तपाईँ त्यसो भए कानुन उपचार जाने सम्भावना छ हामी जान सक्छौँ हेर्नुहोस् त लेखा समितिका सभापति पनि मुछिए कङ्ग्रेस उपसभापति मुछिए तर यो सहकारीको सहकारीहरू भनेर आएको छ विभिन्न सहकारी भनेर आएको छ सहकारीसँग प्रत्यक्ष लेन देन रवि लामी छानेज्यूको छैन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई कसैले आरोप लगाउनु भनेको त्यो एउटा चाहिँ रिसिभीको मात्रै एउटा राजनीतिक त्यो चाहिँ एउटा चाहिँ यति बेला हामीसँग संवादको लागि चर्चित अधिवक्ता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेका कानुनी सल्लाहकार पनि हुनुहुन्छ खगेन्द्र चपागाई हामी पछिल्लो विकसित घटनाक्रममा केन्द्रित भएर संवाद गर्दैछौँ अधिवक्ताज्यू नमस्ते यहाँलाई स्वागत छ नमस्कार रवि लामी छानेको विषयमा एक ढङ्गले हिजो जुन ढङ्गले प्रचार भइराखेको छ हजुर सूर्य थापा नेतृत्वको सहकारी बचत तथा अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समितिले सूर्य थापा नेतृत्वको समितिले हिजो प्रतिवेदन सार्वजनिक गर्यो होइन हजुर हजुर त्यसमा अब मिडियाहरूले दुई थरीले विषयहरू उठाए समाचारको विषय एउटै तर एउटा मेन इस्यु भनिने मिडियाहरूले रवि लामी छाने दोषी ठहर गर्दै प्रतिवेदन सार्वजनिक भन्ने हिसाबले ल्यायो भने कतिपयले रवि लामी छानेले सहकारीको रकम अपचलनमा रवि लामी छाने कुनै संलग्नता भेटिने त्यही हिसाबले क्लिन चिट पाए उनी निर्दोष ठहरिए स्वयं त्यो कुरा रवि लामी छानेले पनि प्रतिवेदन सार्वजनिक हुँदै गर्दा त्यो अभिव्यक्तिहरू दिइराख्नु भएको छ पार्टीको कार्यक्रममा आज त अब एक ढङ्गले राष्ट्रिय सम्मेलन पनि भइराखेको छ प्रज्ञा प्रतिष्ठानमा र गगन थापाहरूले जसरी मलाई प्रमाण खोइ भनेको होइन रहेछ प्रणाम रविजी प्रणाम रविजी भनेर रहेछ म उहाँलाई पनि प्रणाम भनेर फर्काउँछु भनेर त्यो ढङ्गको अभिव्यक्ति दिनुभएको छ यो रवि लामी छानेकै विषयमा केन्द्रित रहेर सहकारीको रकम बचाउन सम्बन्धी सूर्य थापा नेतृत्वमा जुन समिति बनाएको थियो हिजो सार्वजनिक भएको प्रतिवेदन
यो विषयमा रवि लामिछेल कतिको दोषी देखियो अथवा दोषी बनाउने प्रयास गरियो कि के रवि लामिछेल क्लिन चिट पाएको हो के हो अधिवक्ता तपाईँको भनाइ के छ अधिवक्ताज्यू तपाईँले जुन कुराहरू गर्नुभयो वास्तवमा किन रवि लामिछाने भनेको एउटा उदयमान तारा हो उसले 84 मिसन 84 भने जुन एउटा जाने अभिव्यक्ति आएको छ यो मिसन 84 को अभिव्यक्तिमा यो उदयमान ताराले केही गर्छ र यसले हामीलाई अप्ठ्यारो पार्छ कि भनेर राजनीतिक दलहरूको चाहिँ नि एउटा दाउ पेच उनीहरू त्रास त्रास भई आतंकी छन् उनीहरू आतंकी छन् तपाईँलाई किन भन्नुहुन्छ भने हिजोको गत चुनावमा पनि प्रचण्डजी तत्कालीन प्रधानमन्त्री नेकपा माओवादीका राष्ट्रिय अध्यक्ष माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष जस्तो व्यक्ति चितवनबाट उठ्ने भनेर तयार भएपछि ल चितवनबाट म लड्छु भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति रवि लामिछानेज्यू त्यहाँ गइसकेपछि उहाँ के गर्नुभयो तुरन्त रातारात पल्टाएर उहाँ के गर्नुभयो त्यो चाहिँ के गोर्खा जस्तो ठाउँमा उम्मेदवारी फिर्ता भन्नाले त्यहाँ चुक्दैन उम्मेदवारी दिने कुरो थियो फिर्ता गरेर गोर्खा किनभने उहाँले चाहिँ केही गर्छन् कि यिनीहरूले अब म तर रवि लामिछानेको अहिले ढाडस बनेर अहिले त उभिनु भएको छ नि फेरि होइन भनेको राजनीतिमा उहाँ ढाडस बनेर उभिनु भएको छ माओवादी केन्द्र र राष्ट्रपति एउटै पार्टी जस्तो घाँटी जोडेर बसेका छन् अहिले घाँटी जोडेर विपक्षी दलमा भएपछि एउटा आफ्नो सैद्धान्तिक भ्यू नमिले पनि एउटा बाध्यता हो हिजो एउटै सरकारमा हुँदाखेरि सरकार राष्ट्रलाई केही गरौँ भन्ने भावनामा थियो तर पार्टीका चाहिँ के हुन्छन् विधानहरू पार्टीका सिद्धान्तहरू पार्टीका ऊहरू आफ्ना रूप आफ्नै हुन्छन् त्योभन्दा पनि अधिवक्ताजी हामी त्यो ठ्याक्कै विषयमा केन्द्रित हौँ कि रवि लामिछाने दोषी ठहर भयो नि त प्रतिवेदन अनुसार रवि लामिछानेलाई प्रतिवेदनमा कसरी दोष रवि लामिछानेले त क्लिन चिट पाए अवश्य क्लिन चिट पाए तपाईँ के कुरा गर्नुहुन्छ तपाईँलाई म एउटा लाइन पढेरै सुनाउँछु प्रतिवेदनको अधिवक्ताले अनि त्यसपछि तपाईँ आफ्नो कुरा राख्नुहोला तत्कालीन प्रबन्धन निर्देशक भनेको त्यो गोर्खा मिडिया नेटवर्क होइन म त्यो अलिकति लामो भएको भएर म त्यो बाँकी पढिनँ म छोटो त्यो प्रतिवेदनको एउटा बुदा पढ्छु है त भन्नुहोस् न तत्कालीन प्रबन्धन निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीको लागि नेपाल सरकारलाई सिफारिस गर्ने ल त बकाइदा रवि लामिछानेको नाम लिएर कारवाही सिफारिस गर्ने भन्ने कुरा तपाईँले त्यो भन्नुभयो मैले हेरिसकेको छु यो प्रतिवेदन मैले पुरै पुरा अब यहाँनिर तपाईँले प्रबन्ध निर्देशक हो के हुन्छ भने कुनै पनि कम्पनी रजिस्ट्रारमा दर्ता भएको कम्पनी हो एउटा चाहिँ संस्थामा के हुन्छ भने सञ्चालक समिति प्रमुख हुन्छ हो सञ्चालक समितिको अध्यक्ष हो त्यसको कोषाध्यक्ष हो र त्योभित्रका पदाधिकारीहरूको मुख्य भूमिका हुन्छ सचिव हुनसक्छ तपाईँ सचिव हुनसक्छ त्यहाँभित्र आफ्नो पदाधिकारी भनौँ न सञ्चालक समितिका पदाधिकारीको मुख्य रोल हुन्छ तपाईँले त्यो प्रबन्ध निर्देशक भने त बाहिरबाट खोजेर ल्याइएको कर्मचारी ए कर्मचारी जागिरे प्रशासनिक कर्मचारी ए जागिरे स्टाफ हुनु हुने स्टाफ हुनु हुने तर त्यहाँभित्रको चाहिँ उसमा चाहिँ तर उनको नाम पनि पोलियो नि मैले यसलाई भन्दैछु प्रबन्ध निर्देशकलाई उसले पनि कारवाही गर्ने रवि लामिछानेले कारवाही सिफारिस हो भने उसलाई कुन एङ्गलबाट खोजेर ल्याउने हिजो संसदमा उनीका कारणले गर्दाखेरि तपाईँको तत्कालीन चाहिँ तपाईँको चाहिँ कानुन मन्त्री धनबहादुर धनराज गुरुङ धनराज गुरुङ चाहिँ हो चाहिँ गएर बाटै छेक्नु भएको होइन उहाँले बोल्न खोज्दाखेरि तिन भित्ता उफ्रेर बाटो छेक्नु भएको हो कि होइन त्यो किन भन्दाखेरि हामीले कसरी यसलाई चाहिँ नि पल्टाउन सक्छौँ कसरी हामीले लडाउन सक्छौँ भन्ने उहाँहरूलाई एउटा चाहिँ नि त्यो पार्टीगत व्यक्तिगत रिसिभी थियो अनि त्यो रिसिभी तपाईँलाई रिसिभी थियो त्यसमा चाहिँ नि के भने उहाँलाई कसरी कायल पटल ल्याउन सक्छौँ हाम्रो अन्डरमा पार्न सक्छौँ भन्ने थियो एउटा कर्मचारी कुनै पनि संस्था सञ्चालनमा आउँदाखेरि सञ्चालक समितिको प्रमुख भूमिका हुन्छ त्यो सञ्चालक समितिले चोरेर ल्याओस् मागेर ल्याओस् खोजेर ल्याओस् त्यो सञ्चालक समितिको दायित्व हो रवि लामिछाने त्यसमा त्यो सरकारको विषय होइन त्यसको सरकारको विषय नै होइन ऊ त कर्मचारी हो उनीहरूले जसरी पैसा ल्याउँछ त्यो तलब खाने काम गर्ने त्यो भित्रको चाहिँ म्यानेजमेन्टलाई चाहिँ राम्रोसँग प्रबन्ध निर्देशकको काम भनेको प्रबन्ध मिलाउने र म्यानेजमेन्टको काम चाहिँ उसले गर्ने काम हो त्यो म्यानेजमेन्ट हेर्ने भएको भएर त्यसलाई म्यानेजरको रूपमा राख्यो त्यसपछि आधारमा र अब गोर्खा मिडियामा आएको पैसा चाहिँ प्रबन्ध निर्देशक
को रूपमा उनले अब चेकमा हस्ताक्षर गरेकै भएर रविले दोषी भन्न मिल्दैन हो कि सर? तपाईँलाई म के भन्छु भने गोर्खा मिडियामा जुन पैसा आएको छ नि त्यो पैसा ती सञ्चालक समितिका पदाधिकारीहरू त्यो पो जिम्मेवार हो, घरबाट ल्याउनु भयो, मागेर ल्याउनु भयो, खोजेर ल्याउनु भयो, लुटेर ल्याउनु भयो, त्यो उहाँहरूको आफ्नो पर्सनल कुरो हो, उहाँहरूको उहाँहरू जिम्मेवार हुने, उहाँको जिम्मेवारी सञ्चालक समितिको जिम्मेवारी हो, त्यो कर्मचारी तैँले कहाँबाट पैसा ल्याएको? तर त्यो पैसा त हेर्नु त सबै सहकारीको पैसा आएको रहेछ नि, अहिले सहकारीको पैसा भन्नु, सहकारी नेपाल अधिराज्य म तपाईँकै मिडियाबाट लेखेर दिन्छु, नेपालमा कुनै पनि सहकारी डुबेको छैन, त्यो सहकारी डुबाउने भनेका के हुन् भने तिनै सञ्चालक समितिका पदाधिकारीहरू हुन्, त्यो सञ्चालक समितिका पदाधिकारीहरूलाई लगेर राता रातखोर नेपाल प्रहरी जस्तो चाहिँ नि सक्षम प्रहरीले लगेर गृह मन्त्रालयले चाहिँ नि लगेर ल्याएर तिनीहरूलाई खोरमा राखोस् त, भोलि सबै सम्पत्ति सहकारीको पैसा सबै आउँछ, होइन भन्दा सञ्चालकहरूलाई जोगाउन लागि परेछ भन्नु, त्यो सञ्चालकहरूलाई खेल छ अवश्य छैन, तपाईँले श्रीमती मैले अघि भने नि सहकारीकै पैसा आएको रहेछ नि त गोर्खा मिडियामा, बाबा त्यो त्यो गोर्खा मिडियामा आएको पैसा सबै सहकारीको पैसा रहेछ, अनि त्यही सहकारीको पैसा उनले पनि तलब खाए, बाबा तलब भत्ता खाए, अरूलाई पनि तलब भत्ता खुवाउनुको लागि कम्पनीको चेकमा हस्ताक्षर गरे, अनि दोषी होइन नि त उनी, तपाईँलाई म के कुरो भन्छु, कर्मचारी हो ऊ, सञ्चालक समितिले कहाँ, मैले तपाईँलाई अगाडि नै भनिसकेँ नि, मागेर ल्यायो, जोडेर ल्यायो, खोजेर ल्यायो, ए त्यो सञ्चालक समितिको रेस्पोन्सिबिलिटी हो, तर तर रवि लामी जानु जस्तो जस्तो अहिले पार्टी बन्दा पनि उहाँले जान्नेलाई छान्ने भन्नुभएको छ, हजुर गोर्खा मिडियाबाट सहकारीबाट पैसा आइरहेको छ, यो चाहिँ गैर कानुनी रूप हो, यो गैर कानुनी ढङ्गले पैसा आइरहेको छ, कुनै अब सहकारीबाट कम्पनीमा निजी कम्पनी ल्याउनु भने गैर कानुनी काम हो भनेर त्यो बेला त्यो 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 जानकारी उहाँलाई थिएन होला, त्यो जानकारी थिएन होला, रवि लामी जाने जस्तो एकदमै चर्चित पत्रकार होनार पत्र आशा लाग्दो पत्रकारले त्यो जानकारी राख्नु भएन होला, मैले के भन्छु भने त्यो कुरो के हुन्छ भने सञ्चालक समितिको अन्डरमा रहेर गरेको प्रबन्ध निर्देशकले सञ्चालक समितिले कुन मिडियाबाट ल्यायो, कुन सहकारीबाट ल्यायो, अथवा सहकारीबाट आएको पैसा सबै विश्व के अरे विशुद्ध भएर आएको हो, हामीले उ गर्न आएको भन्न सकिँदैन नि त, सहकारीमा पनि कसैले के भन्छ लोन लिएको होला, तपाईँको आफ्नो चाहिँ तपाईँको जायज यथा राखेर धितो राखेर त ल्याउन पाइयो त्यो सहकारीबाट, सहकारी लुटेर ल्याएको होला भन्न त सोच्न सकिँदैन, सहकारी आएको पैसा, सहकारीको एउटा नियम नै के हो भने बचतकर्ता सहकारी सदस्य सहकारीको बचतकर्ता अथवा सहकारीको जो सदस्य छन् उनीहरूले मात्रै ऋण पाउने हो नि त, अरू निजी कम्पनीलाई दिने काम सहकारीको कानुन विपरीत सहकारीको नियम विपरीत हो, यहाँलाई भन्छ सहकारीको जुन नियम अनुसार बचतकर्ता सहकारीका सदस्यहरूले अनि कम्पनीले किन पायो, भोलि बाबा जीवी राईजी भयो, हाम्रो जोशीजीहरू हुनुभए, रम्तेलजीहरू सहकारीको सदस्य पनि त हो कि होइन भनेर, तिमीहरू सदस्य हो कि होइनौ, तिमीले रकम कसरी ल्यायौ भनेर एउटा कर्मचारीले सोध्न मिल्छ? तपाईँ एउटा कुरो के भन्छ तपाईँको घरमा कसैलाई काम गर्ने एउटा काम गर्ने त्यो श्रमको कुरो नगरौँ, काम गर्ने एकजना कुनै केटो राख्नुभयो हजुरले घरमा, हजुरलाई आफ्नो सहयोग हो, ऊ प्रबन्ध निर्देशक पनि हो, त्यहाँको कर्मचारी हो, र उसले चाहिँ नि लिएको पैसा त्यो चाहिँ नि सञ्चालक समिति उसले पाउने तलब पनि सहकारीकै पैसा रहेछ नि त बाबा, मैले तपाईँलाई भनिसकेँ कतिचोटि भन्नु होइन कति फेरि भन्नु, सहकारीको पैसा त हो तर त्यो कसरी ल्यायो उसले, उसको प्रमाण त दिनु पर्यो तैँले, तर हेर्न त सहकारी ठग प्रमाणित भयो, सहकारी रकम अब चल रवि लामिछ दोषी ठरे भनेर कान्तिपुर लगायत केही मिडियाहरू लेखे त कानुन उपचार जाने सम्भावना छ, यहाँलाई के भन्छु भने कान्तिपुर मिडियाले त रवि लामी छानेको बारेमा हिजै आज भन्दा तपाईँको 3 महिना अगाडि बोलेको हो कि होइन, तपाईँको बोलेको हो कि होइन, गगनजीको बारेमा त मैले तपाईँकै मिडियामा भनेको थिएँ बाबा प्रमाण ल्याएर मलाई दिनुहोस्, म रवि लामी छानेको विरुद्धमा मैले मुद्दा दाएँ, आज रवि लामी छानेले एउटा कार्यक्रममा के भन्नु भने त्यो राष्ट्रिय सम्मेलनमा गगनजीले प्रमाण छ खोइ प्रमाण खोइ होइन रहेछ, प्रमाण प्रणाम प्रणाम रविजी भने रहेछ, अनि म पनि उहाँलाई प्रणाम फिर्ता गर्छु भन्नुभयो, त्यही हो भएको त्यही भयो, मैले लाज पनि लाज पनि लजाउने गरी मैले हुनु परेको अवस्था हो गगन थापा, मैले यही मिडियाबाट बोलेको थिएँ मलाई चाहिँ प्रमाण दिनुहोस्, म नेपालको एउटा स्वतन्त्र कानुन व्यवसायी पनि हुँ, म कानुन व्यवसायीको भएको हुनाले म कानुनको विद्यार्थी हुँ, कानुनको व्याख्या गर्ने मान्छे हुँ, मैले समाजमा
एउटा सोसियोलोजिस्ट भएको नाताले म के गर्छु भने समाजमा भरम छरेर बस्न सकिँदैन, कुनै अपराधीलाई हामीले जोगाउनु हाम्रो धर्मले दिँदैन, हामी कानुन बमोजिम चल्ने व्यक्ति भएको हुनाले यदि रवि लामी छानेले कानुनको उल्लङ्घन गरेर कहीँ अपचरण गरेको छ भने त्यो प्रमाण मलाई दिनुहोस्, म त्यही प्रमाणको आधारमा म के गर्छु राजनीति, म तपाईँको जाने गएर मुद्दा दायर गर्छु भने मैले उहाँलाई भनेको थिएँ, यही मिडियाबाट बोलेको थिएँ, ए हो मैले यही मिडियाबाट थाहा पनि प्रमाण ल्याउन सकिनँ नि त्यसो प्रमाण भएको भए त सिधै लान्थ्यो, तर रवि राई चाहिँ सहकारी ठगै भनिरहेको छ अहिले पनि, के कानुन उपचार जाने तपाईँहरू, अब सुन्नुहोस् न गाली गर्दा तपाईँका पछाडि कसैले आएर त मरो भनेर गाली गर्यो भने म मरो त भइसकेको छैन नि, कसैले रिस उठाएर देला भन्ला भोलि हिजो किनभने नेपाली काङ्ग्रेसका दुई चारजना सांसदहरूले भन्नु स्वाभाविक हो, किनभने हिजो प्रधानमन्त्री खाइदेऊ बाबा भनेर जाँदाखेरि प्रधानमन्त्री नखाएर बस्यो रवि होइन, भनेपछि काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भनेर जस्तै यस्तो साना झिना कुरामा रवि लामी जानेको ध्यान छैन, उसले आफूले गल्ती गरेको छ, गल्ती नै गरेका छैन भने किन तर्सिने, तर हिजो रवि लामी चाहिँ के हुनुहुन्थ्यो गगन थापाहरूलाई प्रमाण ल्याउनुहोस् यदि सहकारी रकम अपचलन गरेको प्रमाण ल्याउनु भयो भने म राजनीति छोडिदिन्छु भने भन्नुभएको थियो रवि लामी चाहिँ, अब गगन थापाले प्रमाण ल्याउनुहोस् अब गगन थापाले उहाँ नैतिक सङ्कटमा पर्नु हो राजनीति छोड्ने गगन थापाको पालो हो, अब त्यसो भए मैले तपाईँलाई के भन्दछु भने यो राजनीति हो, राजनीति जे पनि भन्ने जसो पनि भन्ने नेपालको वैदेशिक उसमा विदेशमा विदेशमा हो भने छोड्नु पर्थ्यो, तर नेपाल नेपालका नेताको नैतिकता छैन, मसँग इज्जत भयो त मसँग बेइज्जतको डर हुन्थ्यो, छैन मैले जे पनि भन्दा भएको छ, हिजो धनराज गुरुङजीले चाहिँ तिन बित्ता उफ्रेर जाने बाटो छैन धन्नाजी होइन, आफैलाई त्यसको छिटा पर्यो आज प्रत्येक हिसाबमा चाहिँ नेपालमा सम्बन्ध विच्छेद देखाउने, अमेरिकामा चाहिँ श्रीमती सिंह एउटै अपार्टमा बस्ने, अनि तर सम्बन्ध विच्छेद गरेको एक वर्ष पछाडि गएर उसैको खातामा पैसा रकम जम्मा रकम धन्नाज गुरुङले गर्ने, उसैको खाता सञ्चालन गर्ने भनेको के हो त भन्दाखेरि यो एउटा चाहिँ बैमानी नियत हो क्या, ए 79 को निर्वाचन समेत श्रीमती ज्योति गुरुङ नै भनेर लेखा रहेछ, ल हैन त धन्नाज बाबा मैले नकली डिभोर्स भनेर लगभग प्रमाणित भयो धन्नाज गुरुङको, उहाँको त 100% चाहिँ त्यो भन्छ वकिल साहब, धन्नाज गुरुङहरू जो जो रविलाई खेदे थिए आफै नाङ्गे अवस्था हो अहिले, उहाँ जसले नहुने कुरोको पछाडि लाग्नुहुन्न, अति गर्नु अतिचार नगर्नु भन्छ के दास वकिल साहब, जस्तो यो सूर्य थापा नेतृत्वको 3 महिना अब समितिको एक ढङ्गले म्याथ राखिएको थियो, रवि लामिछिङ नै विरुद्धमा काङ्ग्रेसहरू एक ढङ्गले संसदमा जुर्मुर आए पछाडि समिति बनाउन बाध्य भयो, अब त्यसरी 15 दिन पनि थपियो, तर हेर्नु त यो हिजो सार्वजनिक नहुँदो भन्दा एक दिन अगाडि धनराज गुरुङ एमालेका ऋषिकेश पोखरेलहरू रातारात सघाए टग्यो मुच्यो कुराए, तर प्रतिवेदन सार्वजनिक गर्न हिजै किन गरियो, किन अठार गरियो, म्याथ किन थपिएन, के हो काङ्ग्रेस एमालेकै मान्छेहरू भने यहाँलाई के भन्छु भने हिजो सूर्य थापाजी यो समिति आउनुभन्दा अगाडि उहाँ स्वयं सूर्य थापाले भन्नुभएको नि हामीले पनि अध्ययन गरेका छौँ बुझेका छौँ रवि लामी छाने चाहिँ दोषी भइरहन् भनेर यही सूर्य थापाजीले बोल्नु भएको, गम्भीर प्रमाण भेटिएन भन्दै हुनुहुन्थ्यो होइन, गम्भीर कुनै पनि प्रमाण भेटिएको छैन, त्यस कारण प्रिय मित्रहरू तपाईँहरूले यस्तो नबोल्नु होला भन्नुभयो, अहिले समितिको अध्यक्ष चाहिँ सूर्य थापा हुनुभएको छ, उहाँलाई मैले अहिले त उहाँले के भन्नुभएको छ एउटा मिडियामा कुराकानी गर्दै हजुर रवि लामी छाने निर्दोष भन्दै भन्नुभएको छ भनेर प्रश्न सोद्धाखेरि हजुर होइन उहाँले पुरा प्रतिवेदन पढ्नु भएको थिएन, पुरा प्रतिवेदन पढेपछि के भनेको अहिले तपाईँले भन्नु यो प्रतिवेदन मैले पढिसकेको छु, मैले पुरा प्रतिवेदन यो प्रतिवेदनमा के छ भने यो प्रतिवेदन पुराना सहकारीहरूलाई कारवाही गर्ने पुराना सहकारीहरूको कमी कमजोरी कहीँ पनि गरेका छैन, अब यो नयाँ दर्ता हुने ल यसो गर्नुपर्ने उसो गर्नुपर्ने भनेर उहाँ त नयाँ पार्टी रवि लामी छाने मैले रवि लामी छानेको बारेमा उहाँले भन्नुभयो त्यो बारेमा के छ भने सञ्चालक समितिका अध्यक्ष सदस्य र संस्थापक जुन भनेर चाहिँ हाम्रो प्रबन्ध निर्देशक भनिएको छ नि, प्रबन्ध निर्देशकलाई कुनै पनि संस्थाको सञ्चालक समितिको निर्देशन बमोजिम कर्मचारीले काम गर्ने हो, त्यसो भए त्यो बुदा गलत छ, त्रुटिपूर्ण छ, त्यो बुदा एकदम त्रुटिपूर्ण हो, उसलाई त्यसो अनुसन्धान गर्न आवश्यक छैन, त्यो अनुसन्धान गर्नु जरुरी छ, ऊ त कर्मचारी हो के, उसले कर्मचारीले काम गर्दाखेरि गोर्खा मिडियामा रहेर काम गर्दा त्यो मिडियामा भएका कमी कमजोरीहरू केही थिए भने म तपाईँलाई गोर्खा मिडियामा भएका कमी कमजोरी छन् त्यहाँनिर केही ऊ भयो भने
प्रबन्ध निर्देशकलाई भन्ने हो तर त्यो रकम कहाँबाट आयो के गर्यो कसरी उभयो भनेर त्यो सोध्न मिल्दैन किनभने त्यो सञ्चालक समितिको दायित्वभित्र उसो घरको सम्पत्ति बेचेर ल्याएर जाने त्यहाँनिर ऊ हालोस् उसले सेयर हालोस् अथवा लोन ल्याएर सेयर हालोस् अथवा कहीँ कम्पनीबाट ऊ गरोस् त्यो सञ्चालक समितिको दायित्व हो यसमा रवि लामी छानेको कुनै पनि दोष छैन उहाँ निर्दोष हो तर यो अर्थमा हामी के भन्छौँ भने रवि लामी छानेले क्लिन चिट पाएको यसमा काङ्ग्रेसका प्रवक्ता जो डाक्टर प्रकाश शरण महत हुनुहुन्छ उहाँले के भन्नुभयो भने रवि लामी छानेले आफूलाई निर्दोष भनेर मिडियामा बोल्दै हिँड्न मिल्दैन प्रतिवेदनै नपढिकन यस्तो हावा कुरा गर्ने मैले तपाईँलाई के भन्छु भने आफ्नो आङ कनाएर हेर्ने हो कि अर्काको आङ खोलेर हेर्न जाने हो पहिले नेपाली आङको भैँसी पनि नै थियो अर्को आङमा चाहिँ जुम्रा पनि छ हैन त्यही म भन्छु नेपाली काङ्ग्रेसका नेताहरू कार्यकर्ताहरूले आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रो देख्ने भन्ने यहाँनिर प्रश्न भएको हो आफ्नै पार्टी उपसभापतिले श्रीमतीसँग नक्कली डिभोर्स गरेर सहकारीको पैसा अपचलन गर्दाखेरि उहाँहरू बोल्नुहुन्न लेखा समितिको हेर्नु त ऋषिकेश पोखरेल अब त्यसपछि लिएर आएर लेखा समितिको ऋषिकेश पोखरेलजी लेखा भनेको चाहिँ ल्याऊ अनि खाऊ त्यो अवस्था त्यही भएको हो यहाँनिर के हो भने ऋषिकेशजीले पनि त्यो चाहिँ नि लेखा समितिको अध्यक्षबाट तुरुन्तै राजीनामा दिनुपर्छ किनभने उहाँ पनि विरुद्ध पनि तपाईँ त्यसो कानुन उपचार जाने सम्भावना छ हामी जान सक्छौँ हेर्नुहोस् त लेखा समितिका सभापति पनि मुछिए कङ्ग्रेस उपसभापति मुछिए तर यो सहकारीको अब सहकारीहरू भनेर आएको छ विभिन्न सहकारी भनेर आएको छ सहकारीसँग प्रत्यक्ष लेन देन रवि लामी छानेज्यूको छैन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई कसैले आरोप लगाउनु भनेको त्यो एउटा चाहिँ रिसिभीको मात्रै एउटा राजनीतिक त्यो चाहिँ एउटा चाहिँ रूप मात्रै हो ऊ मात्रै हो त्यसमा चाहिँ उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा सरोकार नभएको विषयमा बोल्नु भने होइन यो म्याथ थपेर धनराजमाथि र ऋषिकेशमाथि पनि अनुसन्धान गर्दा के हुन्थ्यो किन म्याथ नथपे अहिलेको त सबै राजनीतिक पार्टीहरूको चाहिँ आशा भनेको यो उदयमान तारा एउटा छ नि हजुर उदयमान तारा नै के भएको अहिलेको आँखा भनेको छ के हजुर तपाईँको जुन तपाईँको यो ऊ एकजनाले आँखा तारो बनायो अहिले रवि लामी छाने नै उनीहरूको आँखाको तारो बनेको उसलाई कसरी फसाउ उसलाई कसरी उसको राजनीतिक हामीले हिस्ट्री तर त्यो सफल होला त वकिल साहब त्यो सफल होला उनीहरूको चाहना सफल होला उनीहरूको चाहना सफल हुनै सकेन तपाईँको यिनीहरूले सहकारी ठग सहकारी उसले सहकारी कहाँनिर ठग्यो उसको खातामा प्रत्यक्ष रकम आएको प्रमाण कहीँ देखियो छैन नि त उनीहरूले अहिले गोर्खा मिडियाको प्रबन्ध निर्देशकको हैसियतले प्रबन्ध निर्देशक त कर्मचारी हो सञ्चालक समितिले कहाँबाट ल्याउँछ के गर्छ कसो गर्छ तर अब त रवि लामी छानेले कार्य गर्ने बाटो खुल्यो प्रतिवेदन बुझाइयो अब पक्राउ गरेर जेल हाल पनि भन्दैछन् नि त कतिपयले त भन्नेले त प्रतिवेदन पढ्नु पर्यो त्यसको व्याख्या गर्न सक्नु पर्यो व्याख्या गर्ने अधिकार कसलाई छ कि सम्मानित सर्वोच्च अदालतलाई छ कि तोषित विज्ञ हुनु पर्यो हामी भनेका कानुनका विज्ञ हौ सूर्य थापा नेतृत्वको छानबिन समितिले त्यो प्रतिवेदनका आधारमा त्यो बाध्यकारी होइन त्यसो भए हामी कानुनका विज्ञ हौ हामी कानुनका व्याख्याकार हौ हामीले भन्दाखेरि यसो है भनेर हामीले भनेको कुरो सर्वसाधारण बाटा हिँड्ने माग्दीले यसो भनेका आधारमा त्यो मान्छेले त्यो त्यति हावा घुरी आएर हुँदैन के रवि लामी छाने त्यसो भए अब पक्राउ हुँदैछ रवि लामी छाने केही दिनमा कसरी पक्राउ हुन्छ रवि दोषी ठहर भयो भन्ने कुरा कसले भन्छ रवि लामी छानेलाई पक्राउ गरेर छैन सरकार रवि लामी छानेलाई पक्राउ गर्नलाई आधार चाहियो प्रमाण चाहियो एउटा कर्मचारीले कहाँनिर के गर्यो सञ्चालक कुनै पनि कम्पनी सञ्चालकमा के हुन्छ सञ्चालक समितिको पूर्ण दायित्व हुन्छ रवि लामी दोषी नै भएको भए त उनी भागेर हिँड्थ्यो होला होइन सुन्नुहोस् न उनी दोषी हुन्थ्यो भने भागेर हिँड्थ्यो आफ्नो फरार हुन्थ्यो होइन त्यो जीवीलाई फरार अथवा मैले रमतेल फरारमा भन्दिनँ जो फरार होस् नहोस् मसँग सर तर त्यो कम्पनीसँग प्रबन्ध निर्देशक पनि एउटा कामदार हो त्यसो भने त तपाईँको रवि लामी छाने भन्दा तल अन्डरमा भने लेखापाल होला त्यहाँको कर्मचारी होला सबै तलब खाने कर्मचारी होला होलान् तिनीहरूलाई पनि त पक्राउ पुर्जी गर्नु पर्यो भन्थ्यो रवि लामी छाने विरुद्ध जुन ढङ्गले प्रचार भयो उनी दोषी ठहर भए प्रतिवेदनका आधारमा
सहकारी रकम अपचलन उनी को संलग्न देखियो भन्ने कुरा यो अफवाह मात्र हो यो ऊ मात्र अफवाह गरेर उलाई भ्रमको प्रचार गरिया हो भ्रमको खेती गरिया हो भ्रमको खेती गरेर उनलाई बदनाम गर्ने षड्यन्त्र हो भ्रमको खेती गरेर झुटको चाहिँ फैलाइएको हो वास्तवमा रवि लामिछाने भनेको गोर्खा मिडियाको प्रबन्ध निर्देशक भनेको कर्मचारी हो गोर्खा मिडियाको सञ्चालक समितिले सेयर होल्डरहरूले कहाँबाट पैसा ल्याए त्यो उनीहरू जिम्मेवारी उनीहरूको जिम्मेवारी रवि लामिछानेलाई सहकारी ठग भन्ने आर्थिक सहकारीको रकम हिँडा मिना रविलाई दोषी देखिए भन्नेहरू विरुद्ध अब कानुन उपचार जाने सम्भावना छ तपाईँ हामी जान सक्छौँ रविलाई कानुन उपचार जाने जान सक्छौँ हामी चाहिँ तपाईँको के हुन्छ उहाँको गाली बेइज्जती उहाँको महानानी हो हामी चाहिँ के भन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई कसैले चाहिँ महानानी गर्छ भने हामी त्यो पार्टीका चाहिँ सभापतिको तर्फ हामी जान्छौँ हामी जान सक्छौँ त्यो सम्भावना छ होइन सम्भावना छ किनभने त्यो भनेको त तपाईँको गोर्खा मिडिया जुन सञ्चालक समितिको चाहिँ समिति हो नि त्यो समितिले रकम कहाँबाट ल्यायो के गर्यो कसो गर्यो भन्ने कुरो त्यो रेस्पोन्सिबिलिटी सञ्चालक समितिका सेयर होल्डर पदाधिकारीहरूको हुन्छ प्रबन्ध निर्देशकको चाहिँ भनेको एउटा कर्मचारी हो उसले चाहिँ तिमीले कहाँबाट ल्यायो के ल्यायो भनेर सञ्चालक समितिलाई सोधिराख्ने अधिकार हुँदैन त्यस कारण उहाँलाई चाहिँ कारवाही गर्न मिल्दैन मान्छे रवि लामिछाने सहकारी ठग भन्ने कुरा अब च्याप्टर क्लोज भयो च्याप्टर क्लोज भयो अब यो विषयमा हल्ला नगर्दा प्रचार नगर्दा अब नबोल्दा हुन्छ म यही तपाईँहरूको मिडियाबाट के भन्न चाहन्छु भने रवि लामिछानेज्यू तपाईँको चाहिँ के भने सहकारीमा चाहिँ नि कुनै पनि उहाँको पार्ट छैन यदि कुनै सहकारीबाट रवि लामिछानेले प्रत्यक्ष ऋणी भएर लगेको छ भन्छन् भने हामी त्यो बेला फेरि बोलौँला अहिलेको यो प्रतिवेदनमा नेट एन्ड क्लिन चाहिँ उहाँलाई चिट दिएको छ उहाँ किनभने कर्मचारीलाई कारवाही गर्ने अधिकार कुनै पनि कानुन त्यसो भए सहकारीको रकम एउटा कर्मचारीले प्रबन्ध निर्देशक भएर गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक भएर उहाँले चलाउनु भयो त्यो विषयमा चाहिँ कानुन छैन भन्ने कुरा आएको छ के हो त्यो कानुन छैन कर्मचारीले पैसा तलाएको कानुन बनेको छ कि छैन मैले यहाँलाई के कानुनको जानकार मान्छे हो म तपाईँलाई के भन्दैछु भने कुनै पनि मिडियामा अथवा कुनै पनि कम्पनीको अथवा संस्थाको सञ्चालक समितिले कहाँबाट रकम ल्यायो के गर्यो कसो गर्यो भनेर त्यसको रेस्पोन्सिबिलिटी के हुन्छ भने संस्थाका पदाधिकारीहरू हुन्छन् कर्मचारीलाई त्यसको रेस्पोन्सिबिलिटी हुँदैन उसले त्यो प्रश्न सोध्न पनि मिल्दैन प्रबन्ध निर्देशक प्रबन्ध निर्देशक भनेको कर्मचारी हो कर्मचारीलाई चाहिँ त्यसमा कारवाही गर्ने कानुन छैन त्यहाँ त प्रचलित कानुन अनुसार कारवाही गर्ने भन्ने कुरा आएको छ त प्रचलित कानुन भनेको त अहिलेको कानुनले जे जसरी भनेको छ नियमावलीहरू छन् होइन कानुनहरूमा ठगीका केसहरूमा चाहिँ अब मुलुकी संहिता जानेहरूमा चाहिँ भयो होइन कर्मचारी हो काम गरेको आधारमा त्यो पैसा चलाएको अब उसलाई थाहा भएन कहाँबाट आयो कसरी आयो मैले यहाँलाई आधारमा कारवाही गर्ने कानुन छैन मैले यहाँलाई अनुरोध गरिसकेँ सञ्चालक समितिका पदाधिकारीहरूले सञ्चालक समितिका पदाधिकारीहरूले ल्याएको चल रकम त्यो सेयर होल्डरले कहाँबाट कसरी ल्यायो भनेर एउटा प्रबन्ध निर्देशक भनेको कर्मचारी हो उसले त्यो सुन्ने अधिकार छैन तर रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा महामन्त्री हुनुभएका डाक्टर मुकुल ढकाल अहिले त उहाँ निष्कासित भइसक्नु भएको साधारण सदस्यबाट रविले 95 करोड ठगेको प्रमाण मसँग छ अहिले अहिले जेल जाने डरले पहिले नै सफाई दिने हिसाबले बोलिरहेछन् भनेर मुकुल ढकालले भन्नुभएको छ नि के अब मुकुलले भेटियो भन्ने कुरा आयो मुकुल ढकालजीको तपाईँले कुरा गर्नुहुन्छ हिजो पार्टीमा छँदाखेरि उहाँ महामन्त्री उहाँ सभापति भएर बस्नुभयो अब त के हुन्छ भने पहिला गएको श्रीमतीले मेरो श्रीमान जाने के थियो नपुंसक थियो भनेर भन्छ नि हो त्यही हो मुकुल ढकालले मुकुल ढकालले रवि लामिछानेलाई गाली गर्नु भनेको पहिला गएको श्रीमतीले श्रीमानलाई नपुग्सक थियो भन्नु सराबरै हो अन्यथा अर्थ नलागोस् मुकुल ढकालको विषयमा त्यसो भए चर्चा गर्नु पनि समयको मैले तपाईँलाई त्यो शब्द भनिसकेपछि मुकुल ढकालको बारेमा फेरि बोल्नु भनेको त हाम्रो टाइम वेस्टेज गर्नु हो उहाँलाई सोध्दै पर्दैन हस् त्यो केही छैन त्यो अरूकै परिचालनमा उहाँ बोलिरहनु उहाँ चाहिँ अरूको परिचालनमा उहाँलाई अरूले गोटी बनायो गोटी हो उहाँ तर तपाईँको पार्टी सभापति तपाईँ एकजनाले निकट भइराख्दाखेरि
उहाँले त्यसरी बदनाम गर्दा त कानुनी उपचार खोज्नु पर्ला नि फेरि त तपाईले भने तपाईको पार्टी सभापति भनेर नभन्नुस् म कानुनी व्यक्ति हुँ म कानुनको विद्यार्थी हुँ तर रवि लामिछानेमाथि अनावश्यक कसैले बदनाम गर्छन् त्यसको कानुनी उपचार खोज्नु पर्दैन मैले यसलाई भन्दैछु म उहाँको कानुनी सल्लाहकारको हिसाबले म एउटा कानुनको विद्यार्थी भएको हुनाले म पार्टीको कार्यकर्ता होइन म कानुनको चाहिँ नि कार्यकर्ता हुँ त्यसै उहाँ गल्ती हुनुहुन्न गल्ती नभएको व्यक्तिलाई चाहिँ नि दोषी भन्न मिल्दैन तर रवि लामिछानेलाई त जस्तो उहाँले छ वर्षदेखि आठ वर्ष कैद हुने व्यवस्था छ भन्ने कुरा आएको छ उहाँले एनको दफा 124 को दफा 1 घ बमोजिम 10 करोड रुपियाँभन्दा बढी 1 अर्ब रुपियाँसम्म बिगो भए 6 वर्षदेखि 8 वर्ष कैद हुने व्यवस्था रवि लामिछानेका यी दफा लागू हुन्छ भनेर उहाँले भन्नुभएको छ 95 करोडको कुरा उहाँले जुन कुरो बोल्नुभयो नि त्यो 95 करोड कुन सहकारीबाट कहाँबाट उहाँको खातामा प्रत्यक्ष आत्तो प्रमाण दिनु पऱ्यो नि हामीलाई त्यो गोर्खा मिडियाको पैसा त उहाँले कर्मचारीको हिसाबले खरिद बिक्री सामानहरू खरिद गर्नु पऱ्यो कर्मचारीलाई तलब खुवाउनु पऱ्यो प्रबन्ध निर्देशक भनेको त सञ्चालक समितिका अध्यक्ष र त्यो उसले दिएको आदेशलाई सदर त्यो संस्थाका सदस्य प्रमाणै आयो भन्ने कुरा आयो क्या यहाँ प्रमाणहरूको कुराहरू यहाँ के प्रमाणहरू लिएर आउनु भएको छ क्या उहाँले अब उहाँले ल्याएको त्यो व्यक्तिगत रिसिभी हो तपाईँलाई मैले यहाँभन्दा मैले केही नै भनौँ त्यो सेकेन्ड विवाह गरेर गइसकेकी महिलाले प्रथम पुरुषलाई ऊ नपुंसक थियो उसँग मलाई चाहिँ नि कुनै ऊ भएन त्यस कारण मैले दोस्रो विवाह गर्न बाध्य भएँ भने जस्तै मुकुल ढकालजीले लगाउनु भनेको आरोप त्यही हो त्यसमा मुकुल ढकालजीको प्रश्न यहाँ नउठाउँदाखेरि राम्रो हुन्छ अरू केही छ भने भन्नुहोस् हस् धन्यवाद तपाईँलाई हस् धन्यवाद